अफ फार्म पावर भनेर हामीले सोर्सहरुको बारेमा सोर्स अफ फार्म पावर भित्र हामीले एनिमल पावर वुमेन पावर को बारेमा अलरेडी क्लासमा डिस्कस गरिसकेका थियौं। हिजोको क्लासमा हामीले मेकानिकल पावर, इलेक्ट्रिकल पावर र रिन्युएबल एनर्जी को बारेमा हिजोको क्लासमा हामीले डिस्कस गरेका थियौं। जस्ट मेकानिकल पावर भन्ने बित्तिकै हामीले यदि इन्जिनलाई युज गरेर यदि पावर जेनेरेट गर्छौं, जस्तै हामीले ट्र्याक्टरहरु, पावर टिलरहरु चाहिँ हाम्रो मेकानिकल पावर भित्र पर्छ। एडभान्टेजमा हामीले कुरा गरेका थियौं, इफिसिएन्सी एकदमै हाई हुन्छ, वेदरले इफेक्ट गर्दैन हैन। अनि त्यसपछि गएर अब लिमिटेसनमा कुरा गर्दाखेरि मेकानिकल पावरको इनिशियल इन्भेस्टमेन्ट हाई हुन्छ, फ्युलहरु चाहिन्छ, टेक्निकल नलेज आवश्यक पर्छ भन्ने कुरा गरेका थियौं। त्यस्तै हामीले इलेक्ट्रिकल एनर्जीको बारेमा अथवा इलेक्ट्रिकल पावरको बारेमा पनि हामीले डिस्कस गर्दाखेरि एकदमै चिप फर्म अफ पावर भनेको इलेक्ट्रिकल पावर हो। इफिसिएन्सी एकदमै हाई हुन्छ, मेन्टेनेन्स र अपरेसन कस्ट लो हुन्छ, वेदरले इफेक्ट गर्दैन र जस्तोसुकै स्टेजमा पनि काम गर्न सक्छ भनेका थियौं। भने यसका केही लिमिटेसनहरुको कुरा गर्दाखेरि अलिकति कस्टली हुन्छ, इनिशियल इन्भेस्टमेन्ट हाई हुन्छ, अनि एकदमै गुड अमाउन्ट अफ टेक्निकल नलेज रिक्वायर्ड हुन्छ र यदि केयरलेस भयो भने अथवा त्यसलाई ह्यान्डल गर्दाखेरि विथआउट केयर यदि ह्यान्डल गरियो भने त्यो डेन्जरस हुन सक्छ, ह्युमन लाइफ पनि जान सक्छ भनेका थियौं। अनि हामीले रिन्युएबल एनर्जीको कुरा गरेका थियौं। रिन्युएबल एनर्जीहरुलाई एग्रिकल्चरमा अथवा फार्म पावरमा हामीले डाइरेक्ट अथवा इनडाइरेक्ट युज गर्न सकिन्छ। डाइरेक्टली पनि एग्रिकल्चरमा त्यो एनर्जीहरु युज भइरहेको हुन्छ। जस्तै तिम्रो सोलर एनर्जी भन्यो, हेर त सोलर एनर्जी ड्राइङ को लागि एग्रिकल्चर क्रपहरु जुन छ त्यसलाई ड्राई गर्नको लागि हामीलाई युज भइरहेको हुन्छ, वाटर हिटिङ को लागि युज भइरहेको हुन्छ हैन। त्यो त डाइरेक्टली हो नि त। भने अब त्यही कुरो यदि तिमी इनडाइरेक्टली हेर्यौ भने त्यसबाट इलेक्ट्रिसिटी जेनेरेट गरेर त्यो इलेक्ट्रिसिटीलाई हामीले एग्रिकल्चर अपरेसनहरुमा युज गर्न सकिन्छ। हामीले कुरा गरेका थियौं। हाइड्रो एनर्जी अथवा फलिङ वाटरको जुन पावर अथवा पोटेन्शियल हुन्छ त्यसको कुरा गरेका थियौं। त्यसमा डाइरेक्टली त्यो वाटरलाई डाउन गराएर एग्रिकल्चर प्रोसेसिङहरुमा हामीले पानी घट्टाहरु चलाउँछौं नि त्यसमा युज गर्न सकिन्छ हाइड्रो एनर्जीलाई। भने त्यसबाट इलेक्ट्रिसिटी जेनेरेट गरेर हामीले एग्रिकल्चरका थुप्रै अपरेसनहरुमा युज गर्न सकिन्छ हामीले कुरा गरेका थियौं। विन्ड एनर्जीको बारेमा पनि कुरा भएको थियो। विन्ड डाइरेक्ट विन्डिङ गर्न युज हुन्छ। त्यसपछि गएर त्यसलाई चाहिँ हामीले त्यहाँ वाटर लिफ्टिङको लागि युज गर्न सक्छौं, इलेक्ट्रिसिटी जेनेरेसनको लागि युज हुन सक्छ। यो कुराहरु हामीले गरेका थियौं अस्तिकै क्लासमा है। अनि हामीले मेकानाइजेसनको कुरा गरेका थियौं। त्यसपछि मेकानाइजेसन भनेको जस्ट एग्रिकल्चर अपरेसनमा युज हुने जुन इक्विपमेन्टहरु टुलहरु जुन छ त्यसमा इन्जिनियरिङ टेक्नोलोजीलाई एप्लाई गर्दै यदि त्यसलाई मोडिफाई गरिन्छ भनेदेखि इन्जिनियरिङ टेक्नोलोजी युज गरेर यदि त्यो इक्विपमेन्टहरुलाई चाहिँ मोडिफाई गर्छौं र प्रोडक्सन इन्क्रिज गर्छौं भने त्यसलाई हामीले फार्म मेकानाइजेसन भन्छौं। मेकानाइजेसनमा ठूलो चेन्जेस हुनु पर्दैन, थोरै मात्रै चेन्जले पनि त्यो मेकानाइजेसन हुन्छ भन्ने कुरा गरेका थियौं। स्कोपको कुरा गरेका थियौं। स्कोप त अब हामीलाई मेकानाइज भइसकेपछि स्कोप थाहा छैछ। अनि हामीले बेनिफिट अफ फार्म मेकानाइजेसनको कुरा गरेका थिएँ मैले। टु बी पोइन्ट बेनिफिटमा टाइमलाइन अपरेसन हुने कुराहरु, काम एकदमै प्रिसाइज हुन्छ, वर्किङ इन्भाइरोमेन्ट एकदमै इम्प्रुभ हुने हैन, लेबरहरुको डक्जरी जुन कडा परिश्रम थियो घट्दै जान्छ, लसेसहरु कम हुन्छ, प्रोडक्सन इन्क्रिज हुन्छ, इकोनोमिक रिटर्न अफ फार्मर बढ्छ। त्यो भइसकेपछि के हुन्छ फार्मरको डिग्निटी पनि इन्क्रिज हुन्छ भन्ने कुराहरु गरेका थियौं। स्लाइडमा देखाएको छैन है, म जस्ट अहिले तिमीलाई के गरेछु हिजोको क्लासको रिभिजन मात्रै गर्दै छु। त्यसपछि हामी लिमिटेसनको कुरा गरेका थियौं हिजोको क्लासमा। फार्म मेकानाइजेसनका लिमिटेसनहरु भनेर मेन कज भनेको हाम्रो टोपोग्राफी अथवा स्मल ल्यान्ड होल्डिङ नै हो। त्यसपछि हाम्रो इन्भेस्टिङ क्यापासिटी लेस हुनुको कारणले गर्दाखेरि फार्मर पुअर भएर पनि हामीले केही प्रब्लम भएको हो। अर्को भनेको एग्रिकल्चर लेबरहरु इजिली अवेलेबल छ, त्यही भएर मेकानाइज हुन सकेका छैनौं। रिपेयरिङ फ्यासिलिटी छैन, सर्भिसिङ फ्यासिलिटी छैन, त्यो मेसिनहरु इक्विपमेन्टहरु चलाउनको लागि ट्रेन मेन पावर छैन हैन। अब ड्राफ्ट एनिमलहरु प्रशस्त अवेलेबल छ
त्यही हो। अनि हामीले रिसर्च अर्गनाइजेसन र म्यानुफ्याक्चर कम्पनी बीचमा कोअर्डिनेसन छैन, त्यही भएर हामी के छ मेकानाइज हुन सकेका छैनौं। कुराहरु हिजोको क्लासमा थियो। अब हामी आजको क्लास सुरु गर्छौं। अब तिमीले स्लाइडमा देखिसक्यौ, अगाडि मैले सो गरिसकेका छु। आजको क्लासमा हामी इन्जिन स्टार्ट गर्छौं है। अब यसमा हामीले इन्जिन सिस्टमहरुको बारेमा अब डिस्कस गर्ने हो। अब इन्टरनल इन्जिन भनेको त हामीलाई थाहा छ, इन्जिन भन्ने बित्तिकै एउटा मेसिन हो भनेर बुझिन्छ के हैन। तिमीले इन्जिन देखेका छौ भन त? यस अर नो हो के क्वेशन? इन्जिन देखिया है? देखेकै छैन जस्तो छ हो। मैले इन्जिन देखेकै छैन हो। देखेको छ नि सर। के छ? केमा देख्यौ ल भन त? के को इन्जिन देखाछौ तिमीले? खेतमा पानी पटाउँदा सर। खेतमा पानी पटाउँदाखेरि लाग्ने त्यही पम्प सेटको इन्जिन देखेको छ हैन? पम्पको। अनि अरूले कसैले केही देखाछ? अर्को इन्जिन कसैले देखाछौ? भन न। गाडी सर, गाडी। हो, गाडीमा देखाछ। अझै नि मैले खोजेको एन्सर आएन के अझै। सजिलो एकदम इजिली भन्छ होला भनेको थिएँ। बाइक भन्छ होला जस्तो लाग्थ्यो कि मलाई। इन्जिन भन्ने बित्तिकै बाइक त सबैले चलाएको छ, स्कुटर बाइकमा छैन इन्जिन। त्यही हो इन्जिन भनेर। इन्जिन भनेको एउटा मेसिन हो। अथवा हामीले इन्जिनको कुरा गर्दै गर्दाखेरि यसमा हामीले हिट इन्जिन हो है। इन्जिन भन्ने बित्तिकै हिट इन्जिनकै कुरा आउँछ। हामीले हिट इन्जिनको कुरा गर्छौं र यसमा इन्जिन भनेको एउटा मेसिन हो जसले हिट इनर्जीलाई मेकानिकल इनर्जीमा अथवा थर्मल इनर्जीमा कन्भर्ट गरी थर्मल इनर्जीलाई मेकानिकल इनर्जीमा कन्भर्ट गर्ने काम गर्छ। के त्यो इन्जिनको सजिलो सिम्पली बुझ्दाखेरि व्हाट इज इन्जिन भन्ने बित्तिकै एनी टाइप अफ मेसिन व्हिच कन्भर्ट द हिट इनर्जी इन्टु मेकानिकल इनर्जी अथवा थर्मल इनर्जीलाई मेकानिकल इनर्जीमा कन्भर्ट गर्ने मेसिन भनेको नै हाम्रो इन्जिन हो। इन्जिन टु टाइपको हुन्छ। एउटा एक्सटर्नल कम्बसन इन्जिन हुन्छ र अर्को भनेको तिम्रो इन्टरनल कम्बसन इन्जिन हुन्छ। एक्सटर्नल कम्बसन हेर त नामबाटै त्यति धेरै क्लियर छ। कम्बसन भनेको के हो? बर्निङ हुने हो, बर्न हुने हो। एक्सटर्नल भनेको बाहिर, इन्टरनल भनेको भित्र, कम्बसन भनेको बर्निङ। इन्जिन त भइहाल्यो। एक्सटर्नल कम्बसन इन्जिन भनेको आर दोज इन्जिन व्हिच फ्युल इज बर्न इन द कम्बसन च्याम्बर आउटसाइड द सिलिन्डर। आखिर कम्बसन हुने भनेको त कम्बसन च्याम्बरमा नै कम्बसन हुने हो र त्यो कम्बसन च्याम्बर जुन छ त्यो यदि कम्बसन च्याम्बर इन्जिन भन्दा यदि बाहिर छ भने अथवा इन्जिनको सिलिन्डर भन्दा यदि बाहिर कतै कम्बसन हुन्छ भने त्यसलाई हामीले एक्सटर्नल कम्बसन इन्जिन भनेर भनिन्छ। जसमा स्टिम इन्जिनहरु, टर्बाइनहरु यसको एक्जाम्पल हो। तिमीलाई एक्सटर्नल कम्बसन इन्जिन तिमीले देखाछ? एकदम छिटो रेस्पोन्स गर न, टाइम लस हुँदैन नि। देखा छैन होला हो? भन त देखा चाहिँ देखा छैन भन त। देखा छ छैन भन्ने हो नि। कसैले छ भनिहाल्यो भने देखा छैन। अब म दिन्छु। स्टपलाई त अलि भन्न मिल्दैन। अब म भन्छु। अब तिमीले हिन्दी मुभी त हेरिहाल्छ, फिल्म त हेर्छ हैन? पुरानो हिन्दी फिल्महरु हेर्यो भने याद गर त यसो पुराना फिल्महरु त अमिताभ बच्चन उता धर्मेन्द्रका पालातिरका फिल्महरु यसो हेर्यो भने पछाडिबाट पुरा गुण्डाले लखारिरहेको हुन्छ। अगाडि हिरोले चाहिँ कोइला हुन्छ नि, कोइला हालिरहेको हुन्छ इन्जिनमा, कोइला हालेको हुन्छ। जति कोइला हाल्दै अनि ट्रेन अगाडि बढिरहेको सिनहरु देखाछ? त नदेखेको भए पनि याद गर। यसो गर्यो भने हो त्यो भनेको तिम्रो एक्सटर्नल कम्बसन हो।
पहिला पुरानो जुन ट्रेनहरु हुन्थ्यो नि हामीले चाहिँ अब इन्डियामा चल्ने जुन पुरानो टाइपको ट्रेन अहिले त इलेक्ट्रिक ट्रेनहरु त्यत्रो मेट्रो ट्रेनहरु आइसक्यो पुरानो टाइपको जुन ट्रेनहरु थियो कोइलाबाट चल्ने जुन ट्रेनहरु थिए हो त्यो कोइलाबाट चल्ने ट्रेनहरु भनेका एक्सटर्नल कम्बसन इन्जिन वाला ट्रेन हुन् त्यसमा के गरिन्थ्यो बाहिरबाट एक्सटर्नली नै के गरिन्थ्यो त्यसमा कम्बसन गराइन्थ्यो कोइला युज गरिन्थ्यो कोइला युज गरेर त्यहाँबाट के गरिन्थ्यो पानीलाई तताएर त्यहाँबाट भाप निकालेर त्यो भापबाट इन्जिनको पिस्टनलाई चलाएर ट्रेन अगाडि बढ्थ्यो जति धेरै हिट जेनेरेट गराइन्थ्यो त्यही अनुसारको स्पिड मेन्टेन भइरहेको हुन्थ्यो यस्तो टाइपको भनेको एक्सटर्नल कम्बसन इन्जिन हो अहिले हामीले कमनली एक्सटर्नल टाइपको यता देख्दैनौं त्यस्तै उहरुमा अनि अलिअलि इन्डस्ट्रीजहरुले पनि युज गरेको हामीले भेट्छौं नत्र युज हुँदैन है भने अर्को भनेको इन्टरनल कम्बसन इन्जिन हुन्छ दोज इन्जिन where the fuel is burned in the combustion chamber inside the cylinder जुन कम्बसन फ्यूल कम्बसन हुने जुन कम्बसन च्याम्बर हो यदि त्यो च्याम्बर इनसाइड द सिलिन्डर छ भने त्यसलाई हामीले इन्टरनल कम्बसन इन्जिन भनेर भनिन्छ हाम्रो बाइक कम्बसन इन्जिन हो कि हैन ल भन त हाम्रो बाइक अथवा स्कुटरहरु छन् नि त्यो स्कुटरहरु बाइकहरु हाम्रो कम्बसन इन्जिन हुन् कि हैनन् हो स्कुटर पनि हो हैन त्यही सोध्दैछु मैले हो कि हैन तिम्रो भन न म त हो सर हो कुन टाइपको कम्बसन हो त इन्टरनल हो कि एक्सटर्नल हो सबैभन्दा सजिलो के हामीले यो इन्जिन पढ्दाखेरि तिमीले गाडी हामी त पढ्न त मेनली ट्र्याक्टरलाई फोकस गरेर पढ्नु पर्ने हो इन्जिन भन्ने बित्तिकै हामीले ट्र्याक्टर चाहिने भएको हुनाले अथवा पानी लिफ्टिङ गर्नलाई पम्प सेटहरु चाहिने भएको हुनाले पावर टिलरहरु एग्रिकल्चरमा युज हुने भएको हुनाले गर्दाखेरि हामीले इन्जिन पढ्या हो तर हामीले यो पढ्दै गर्दाखेरि तिमीलाई सम्झिन सबैभन्दा इजी भनेको बाइक हुन्छ के बाइकलाई टक्क भिजुअलाइज गर बुझिहालिन्छ बाइक हो र बाइक भनेको तिम्रो इन्टरनल कम्बसन इन्जिन हो त्यसको बाहिर कतै कम्बसन भएको केही गरेको देखिन्छ र देखिदैन नि त्यही सिट मुनि इन्जिन हुन्छ त्यो इन्जिनमा कम्बसन भयो त्यही माथि तिमी बसेर हिँड्या हो त्यो चाहिँ कम्बसन इन्जिन हो र बाहिरबाट एकैचोटी बर्न भइसकेको धुवा मात्रै बाहिर गइरहेछ साइलेन्सरबाट र इन्टरनल कम्बसन इन्जिनलाई एसआई इन्जिन र सीआई इन्जिनहरु सबै इन्टरनल कम्बसन इन्जिन हुन् भनेको स्पार्क इग्निसन एसआई भनेको स्पार्क इग्निसन इन्जिन र सीआई भनेको कम्प्रेसन इग्निसन इन्जिन भनेर भनिन्छ है त्यो इन्जिनहरु हुन् र हामीले यहाँ डिस्कस गर्नुपर्ने अथवा यो कोर्समा हामीले पढ्ने भनेको इन्टरनल कम्बसन इन्जिनको बारेमा मात्रै हो हामीलाई एक्सटर्नल कम्बसन इन्जिन चाहिदैन अहिले पढ्नु पर्दैन फिगरमै हेर अघि मैले जुन कुराहरु भने त्यही कुराहरु यसले यहाँ देखाउन सक्छ फर्स्ट फिगर हेर इन्टरनल कम्बसन यसको सिलिन्डर भित्र नै इनसाइड द सिलिन्डर कम्बसन भइरहेछ भने एक्सटर्नल कम्बसनको हेर त बाहिर कम्बसन च्याम्बर बाहिर छ यहाँ वाटरलाई बर्न गर्यो भाप निकाल्यो स्टिम यो स्टिमलाई के गर्यो पास गराएर इन्जिनमा लएर यहाँबाट हिटले चाहिँ यो पिस्टनलाई चाहिँ अपग्रेड गराएर अनि के गरिएको छ चलाइएको छ यो एक्सटर्नल कम्बसन फिगर अघि मैले भने नि ट्रेन यही हो यहाँबाट कोइला हालिन्छ कोइला हालिरहेको हुन्छ यो कोइला बर्न हुन्छ यसले यो भन्दा माथिको वाटरलाई हिट गर्छ स्टिममा कन्भर्ट गर्छ यहाँबाट यो स्टिम जान्छ र यहाँ पिस्टनलाई अप डाउन पाउँछ अनि यो व्हील अगाडि बढ्दै जान्छ र ट्रेन अगाडि बढ्छ अब यो चाहिँ आईसी इन्जिनका एक्जाम्पल हो आईसी इन्जिनमा यहाँ आईसी इन्जिन युज भएको हुन्छ यसमै आईसी इन्जिन युज भएको हुने भयो बाइकहरुमा आईसी इन्जिन युज भएको हुन्छ हैन अब त्यसपछि गएर चाहिँ यो डिजल इन्जिनहरु यसमा नि आईसी इन्जिन हुन्छ वाटर लिफ्टिङ डिभाइसहरुमा पनि तिम्रो के हुन्छ आईसी इन्जिन युज भएको हुन्छ र हामीले मेनली डिस्कस गर्ने पनि आईसी इन्जिनको बारेमा नै हो अब इन्टरनल कम्बसन इन्जिन अघि हामीले भनेको थियौ एउटा स्पार्क इग्निसन इन्जिन हुन्छ अर्को भनेको कम्प्रेसन इग्निसन इन्जिन हुन्छ स्पार्क इग्निसन भित्र पनि 2 स्ट्रोक र 4 स्ट्रोक हुन्छ
कम्प्रेसन इग्निसन भित्र पनि 2 स्ट्रोक र 4 स्ट्रोक हुन्छ। यो जस्ट हेर मात्रै। अब क्लासिफिकेसन म कुरा गर्छु। अब हामी क्लासिफिकेसन अफ इन्टरनल कम्बसन इन्जिन को बारेमा अब हामी डिस्कस गर्छौं। क्लासिफिकेसन त डिफरेन्स बेसिसमा हेर, हामीले इन्जिनलाई क्लासिफाई गर्दै गर्दाखेरि डिफरेन्स बेसिसहरुमा के गरिएको छ, यसलाई क्लासिफाई गरिएको छ। जस्तै हेर, वर्किङ साइकलको आधारमा हामीले इन्जिनलाई क्लासिफाई गर्दा 4 स्ट्रोक साइकल इन्जिन र 2 स्ट्रोक साइकल इन्जिन भनेर के गरियो, क्लासिफाई गरियो। 4 स्ट्रोक 2 स्ट्रोक कति त तिमीले अलिअलि प्लस 2 मा नि पढ्यो, आइडिया होला। अब हामी यहाँ पनि फेरि डिस्कस गर्छौं अलिकति डेफमा पछि है। त्यस्तै हाम्रो इग्निसन सिस्टमको आधारमा, इग्निसन भनेको तिम्रो इग्नाइट हुनु पर्यो नि। इन्टरनल कम्बसन इन्जिनको भित्रपट्टि सलाई कोरेर लगेर तिमीले त्यहाँ बाल्न त मिल्दैन हो। त्यहाँ चाहिँ केले इग्नाइट गराउने त हो, त्यसको आधारमा पनि यसलाई 2 टाइपमा डिभाइड गरिएको छ। एउटा भनेको स्पार्क इग्निसन इन्जिन र अर्को नेक्स्ट भनेको कम्प्रेसन इग्निसन इन्जिन। पेट्रोल इन्जिनहरु, पेट्रोल यदि युज गर्यो भने त्यो कुन टाइपको इग्निसनमा पर्छ थाहा छ तिमीलाई? स्पार्कमा पर्छ कि कम्प्रेसनमा पर्छ? पेट्रोल युज गर्यो भने हो स्पार्कमा पर्छ। पेट्रोल इन्जिनहरुमा, बाइकहरुमा कहिले कहिले स्पार्क प्लगमा चाहिँ त्यो रस्टिङहरु ख्यास्या लाएर के गरेर स्टार्ट नभएको कतिले त फेस पनि गरिराखे होला। पेट्रोल इन्जिनमा स्पार्किङ गर्नुपर्छ र स्पार्क इग्निसन सिस्टम हो भने डिजेल इन्जिन भनेको हाम्रो कम्प्रेसन इग्निसन इन्जिन हो। त्यसलाई चाहिँ कम्प्रेस गरेर इग्नाइट गराइन्छ। अब स्पिडको आधारमा पनि इन्जिनलाई हामीले डिभाइड गर्न सक्छौं। लो स्पिड इन्जिन जसको स्पिड अप टु 350 आरपीएम छ, त्यसलाई हामीले लो स्पिड इन्जिन भनिन्छ। नेक्स्ट भनेको मिडियम स्पिड इन्जिन जसको स्पिड 350 टु 1000 आरपीएम छ, त्यसलाई हामीले मिडियम स्पिड इन्जिन भनिन्छ। नेक्स्ट भनेको हाई स्पिड इन्जिन जसको स्पिड अबभ 1000 आरपीएम छ, त्यसलाई हामीले हाई स्पिड इन्जिन भनेर भनिन्छ। यो स्पिडको आधारमा भयो। फर्दर कुलिङ, अब नम्बर अफ फ्युल युजेसको आधारमा पनि हामीले के गर्छौं, इन्जिनलाई डिभाइड गर्न सक्छौं। कुन फ्युल युज गरेको छ त? जस्तै पेट्रोल युज गरियो, पेट्रोल इन्जिन। डिजेल युज भयो, डिजेल इन्जिन। ग्यास युज भयो, ग्यास इन्जिन। बायोफ्युलहरु युज भयो, बायोफ्युल इन्जिन। तिमीले ग्यास इन्जिन देखाछौ? पेट्रोल डिजेल त देखाछ कमनली, ग्यास देखाछौ? देख्नु पर्ने हो। काठमाडौँमा टेम्पू त्यो सानो चाहिँ म्याजिक हो कि के भन्छ नि, त्यो चढ्दाखेरि त्यो माइक्रो, सानो माइक्रो र टेम्पोहरु जुन छ काठमाडौँमा युज हुने, तिनीहरु सबै ग्यास इन्जिन हो। आखिरीमा कम्बसनै हुने त हो। हिट इनर्जी जेनेरेट गर्छ भने त जेलबाट नै हामीले चाहिँ चलाउन सकियो के। यदि त्यो बन्ड भएर त्यसले हिट इनर्जी दिन्छ भने त तिमीले चलाउन सकिहाल्यो त जेबाट पनि। सकिन र हो, त्यसको लागि हो। अब आयो नम्बर अफ सिलिन्डरको आधारमा पनि हामीले के गरिएको हुन्छ, इन्जिनलाई डिभाइड गरिन्छ। एउटा सिंगल सिलिन्डर इन्जिन, एउटा मात्रै सिलिन्डर छ भने त्यसलाई सिंगल सिलिन्डर इन्जिन भनिन्छ। जस्तै बाइकहरु सिंगल सिलिन्डर इन्जिन हुन् भने मल्टी सिलिन्डर इन्जिनहरु भनेको एक भन्दा बढी 4 वटा 6 वटा 8 वटा सिलिन्डरहरु यदि छन् भने त्यसलाई मल्टी सिलिन्डर इन्जिन भनिन्छ। त्यसको पावरको आधारमा, त्यसलाई कति पावर रिक्वायर्ड हुन्छ त्यसको आधारमा हामीले के गरेको हुन्छ, नम्बर अफ सिलिन्डर बढ्ने हो, घटबढ हुने हो। बढी पावर चाहिने छ भने त बढी सिलिन्डर चाहियो नि त। अब आयो वर्किङ मेथडको आधारमा पनि हामीले यसलाई डिभाइड गर्न सक्छौं। कस्तो टाइपको हो त? अटोमोटिभ टाइपको इन्जिन हो कि स्टेशनरी टाइपको इन्जिन हो? यदि कुनै एक ठाउँमा फिक्स गरेर यदि त्यसलाई अपग्रेड गर्छौं, चलाउँछौं भने त्यो स्टेशनरी टाइपको इन्जिनहरु हुन्छ। जस्तै वाटर लिफ्टिङको लागि युज हुने जुन इन्जिन हो त्यो स्टेशनरी इन्जिन हो भने ट्र्याक्टिभमा त अटोमोटिभ अथवा ट्र्याक्टिभ भन्यो भने मोसनमा युज हुने टाइपको इन्जिनहरु आयो।
अर्को भनेको तिम्रो पोजिसन अफ सिलिन्डरमा अनुसार पनि इन्जिनलाई डिभाइड गर्न सकिन्छ होरिजेन्टल पोजिसन सिलिन्डरको यदि पोजिसन होरिजेन्टल र भर्टिकल गरे हुन्छ यदि त्यसको पोजिसन होरिजेन्टली छ भने त्यसलाई होरिजेन्टल पोजिसन अफ इन्जिन पोजिसन इन्जिन भनेर भनिन्छ सिलिन्डरको होरिजेन्टल पोजिसन छ भने यदि त्यसको भर्टिकल पोजिसनमा छ भने त्यसलाई भर्टिकल भनियो पोजिसनको आधारमा मात्रै आयो है अनि त्यसपछि गएर नेक्स्ट भनेको तिम्रो मेथड अफ कुलिङको आधारमा कुलिङ मेथडको आधारमा पनि हामीले के गर्छौं इन्जिनलाई डिभाइड गर्न सकिन्छ जस्तै कुलिङ मेथडको आधारमा एयर कुल्ड इन्जिन र वाटर कुल्ड इन्जिन गरेर हामीले के गर्छौं डिभाइड गर्छौं यदि कुलिङमा एयरलाई युज गर्यो भने एयर कुल्ड इन्जिन भयो यदि तिम्रो कुलिङ सिस्टममा वाटर युज गरियो भने वाटर कुल्ड इन्जिन भयो तिम्रो बाइक स्कुटरहरु भनेको एयर कुल्ड इन्जिन हो किन भन्दाखेरि त्यसलाई हामीले वाटर कुलिङ गर्दैनौं त्यो एयर कुलिङ हो किन भन्दाखेरि चाहिँ एउटा मात्रै इन्जिन हुन्छ त्यसलाई सजिलै वाटर कुलिङ भन्दा एयर कुलिङ नै सुटेबल हुन्छ त्यसलाई अब हामी इन्जिनको कम्पोनेन्टहरु अब इन्जिन अलिकति कम्प्लेक्स चाहिँ छ है त्यति धेरै सजिलो छैन आनन्दले बिस्तारै पढ्ने हो अब आयो कम्पोनेन्ट अफ आईसी इन्जिन हेर त आईसी इन्जिनमा डिफरेन्ट कम्पोनेन्टहरु हुन्छ डिफरेन्ट इन्जिनका पार्टहरु हुन्छ र त्यो पार्टहरुलाई चाहिँ मिलाएर हामीले टोटल एउटा इन्जिनको ब्लक तयार गरिएको हुन्छ जस्तै यसमा हेर एउटा भनेको इन्जिन ब्लक हुन्छ है सिलिन्डर हुन्छ सिलिन्डरको हेड हुन्छ सिलिन्डरको लाइनर हुन्छ पिस्टन हुन्छ पिस्टन रिङ हुन्छ पिस्टन पिन हुन्छ कनेक्टिङ रडहरु युज गरिएको हुन्छ क्र्याङ्क शाफ्ट क्र्याङ्क केस हैन अनि त्यसपछि गएर भल्भहरु अथवा भल्भ अपरेटिङ मेकानिजम केम शाफ्ट अनि त्यसपछि गएर तिम्रो अब यसमा चाहिँ वाटर जकेटहरु पनि युज हुन्छ अनि फ्लाइ व्हील युज गरिएको हुन्छ फ्लाइ व्हील पनि हुन्छ यसमा है अनि त्यसपछि गएर कार्बोरेटर यदि पेट्रोल इन्जिन रहेछ भने कार्बोरेटर स्पार्क प्लग हुन्छ फ्यूल पम्प हुन्छ फ्यूल नोजलहरु इनलेट एक्जस्ट भल्भहरु यसमा के गरिएको हुन्छ युज गरिएको हुन्छ अथवा यसका कम्पोनेन्टहरुको रूपमा आउँछन् फिगरमा हेर्न सक्छौ हेर यो एउटा सिलिन्डर ब्लक हो यो ब्लक हो यहाँ भित्र सिलिन्डरहरु छ यो सिलिन्डर लाइनर हो यो लाइनर यहाँ राखिन्छ अनि त्यसपछि गएर पढ्नु अनि त्यसपछि गएर तिम्रो सिलिन्डरको हेड छ त्यहाँ हेड प्रोवाइड गरेको छ तिमीले देख्न सक्छौ हेड छ भल्भहरु त्यो हेडमा कनेक्ट भएको हुन्छ भल्भहरु इनलेट भल्भ र एक्जस्ट भल्भ हुन्छ है अनि त्यसपछि गएर तिमीले हेर्न सक्छौ यहाँनिर केम शाफ्ट भनेर केम शाफ्ट देखाएको छ है पिस्टन भनेर पिस्टन देखाएको छ फिगरमा यहाँ कनेक्टिङ रड भनेर देखाइएको छ क्र्याङ्क शाफ्ट भनेर देखाएको छ फ्लाइ व्हील भनेर देखाएको छ यहाँ फलामको ढिक्का एउटा यो चाहिँ के हो यसका कम्पोनेन्टहरु हुन् आईसी इन्जिनका कम्पोनेन्टहरु हुन् जस्तै एउटा सिलिन्डरबाट म कुरा गर्छु र है सिलिन्डर भनेको इन्जिनको मेन बडी हो सिलिन्डर भनेको यस भित्र के हुन्छ पिस्टन रेसिप्रोकेटिङ मोसनमा मुभ हुन्छ र त्यसले पावर जेनेरेट गर्छ सिलिन्डर भित्र हो नि त त्यहाँ भित्र कम्बसन हुन्छ कम्बसन भइसकेपछि पिस्टन अप डाउन गर्छ अनि त्यहाँ पावर जेनेरेट हुन्छ र कम्बसन हुने भएको हुनाले गर्दाखेरि इनसाइड द सिलिन्डर कम्बसन हुँदाखेरि त्यसको टेम्परेचर लगभग अबाउट तिम्रो 1500 अथवा 1600 देखि लिएर 2000 अथवा 2200 डिग्री सेन्टिग्रेड सम्म त्यहाँ टेम्परेचर मेन्टेन भएको हुन्छ त्यति धेरै जुन टेम्परेचर हो त्यो टेम्परेचरले रेजिस्ट गर्ने टाइपको अथवा त्यसले त्यसलाई इफेक्ट नगर्ने टाइपको मेटलहरुबाट यसलाई तयार गरिएको हुन्छ र यसले एकदमै हाई प्रेसर भेरी हाई भन्छौं 70 बार बराबरको प्रेसरले रेजिस्ट गर्नुपर्ने हुन्छ
त्यो गर्ने तरिकाले बनाएको हुन्छ निकेल क्रोम आइरनहरुबाट बनाउँछौं नर्मली यसलाई कास्टिङ गरेर अब अर्को भनेको सिलिन्डर हेड भनेको तिम्रो के हुन्छ भने सिलिन्डरको चाहिँ एउटा पार्ट टोटल्ली चाहिँ क्लोज हुन्छ एउटा पार्ट ओपन हुन्छ एउटा इन चाहिँ भने अर्को इन चाहिँ के हुन्छ क्लोज हुन्छ र त्यसलाई क्लोज गर्नको लागि हामीले सिलिन्डर हेड युज गरिन्छ र सिलिन्डर हेडमा इनलेट र एक्जस्ट भल्भहरु चाहिँ के गरिएको हुन्छ कनेक्ट गरेको हुन्छ अथवा एउटा हाउसिङ चाहिँ प्रोवाइड गरेको हुन्छ र त्यहाँ भित्र चाहिँ इनलेट र एक्जस्ट भल्भ चाहिँ इन आउट पोजिसनमा सक्सन र कम्प्रेसन अथवा एक्जस्ट स्ट्रोकमा चाहिँ के हुन्छ त्यो खोल्ने बन्द गर्ने गर्छौं र सिलिन्डरको हेड र सिलिन्डरको बीचमा एयर टाइट कम्बसन क्रिएट गर्नका लागि ग्यास टाइट जोइन्टहरु त्यहाँ चाहिँ प्रोवाइड गरिएको हुन्छ एकदमै ग्यास टाइट जोइन्ट प्रोवाइड गर्छौं र त्यसले चाहिँ त्यसलाई जो चाहिँ त्यहाँबाट कुनै पनि लिक हुन दिदैन अब अर्को भनेको यसमा पिस्टन भनेको एउटा सिलिन्ड्रिकल जुन पार्ट थियो सिलिन्डर छ त्यो सिलिन्डर भित्र मुभ गर्ने जुन पार्ट हो अथवा कम्पोनेन्ट हो त्यसलाई हामीले पिस्टन भनेर भनिन्छ र मेन पावर जेनेरेट गर्ने भनेको नै पिस्टनले नै हो र किन भन्दाखेरि जब इन्जिन भित्र हिट जेनेरेट हुन्छ जेनेरेट भएपछि पावर आउँछ अथवा त्यहाँ प्रेसर बढ्छ हो त्यो प्रेसरले गर्दाखेरि पिस्टनलाई मुभ गराउँछ र पिस्टन रेसिप्रोकेटिङ मोसनमा मुभ हुन्छ अनि बल्ल के हुन्छ त्यहाँ पावर जेनेरेट हुन्छ है र पिस्टनमा दुईवटा रिङहरु हुन्छ त्यसलाई हामीले पिस्टन रिङ भनेर भनिन्छ म तिमीलाई फिगरमा देखाउँछु प है हेर त यहाँ यो तिम्रो पिस्टन हो यो ब्लू कलरको जुन छ नि यो तिम्रो टोटल पिस्टन हो यसमा यहाँनिर तिमीले हेर्न सक्छौ सानो दुईवटा रिङहरु त्यहाँ युज गरिएको हुन्छ र त्यो दुईवटा रिङहरु किन प्रोवाइड गरिएको हुन्छ भन्दा के सिलिन्डर भित्र एयर अथवा ग्यास टाइट कम्बसन च्याम्बर हामीले फर्म गर्नुपर्ने हुन्छ एकदमै टाइट कम्बसन च्याम्बर हुनुपर्छ त्यहाँ भित्र अब त्यहाँ कुनै लिकेजहरु हुनु हुँदैन अब त्यसरी टाइट च्याम्बर तयार गरेपछि यदि तिम्रो डाइरेक्ट पिस्टन र सिलिन्डरको बीचमा नै त्यस्तो टाइट गराइयो भने पिस्टन अप डाउन गर्न सक्दैन पिस्टन अप डाउन नगरेपछि पावर जेनेरेट हुँदैन यहाँ त कस्तो हुनु पर्यो भने पिस्टन अप डाउन पनि गर्नु पर्यो तलमाथि पनि जानु पर्यो तर त्यो दुईटाको बीचमा चाहिँ एकदमै एयर टाइट च्याम्बर पनि क्रिएट हुन पर्यो हो त्यसलाई त्यो गर्नका लागि यसमा पिस्टन रिङ युज गरिएको हुन्छ पिस्टन रिङले त्यो प्रोभिजन यहाँ प्रोवाइड गर्छ र दुईवटा पिस्टन रिङहरु मध्ये लोअर पिस्टन रिङ जुन छ नि त्यो लोअर टायरको पिस्टन रिङको काम चाहिँ लुब्रिकेसन प्रोवाइड गर्ने जसले चाहिँ हिटहरु हुन्छ त्यो हिटहरुलाई जेनेरेट हुन नदिने र यदि हिट छ भने त्यो हिटलाई सिलिन्डर वालमा ट्रान्सफर गराउने काम गर्छ भने अपर टाइपको जुन रिङ हो त्यो रिङले फ्रिक्सन लसलाई कम गर्ने अथवा त्यसको एक्सेसिभ वेयरिङ एन्ड टियरिङलाई कम गर्ने काम गर्छ किन भन्दाखेरि फ्रिक्सन कसरी कम हुन्छ त भन्दाखेरि कन्ट्याक्ट एरिया कम हुन्छ त्यो तिमीलाई थाहा छ नि त यदि पिस्टनको टोटल एरियाले सिलिन्डरमा टच गर्ने बित्तिकै के हुन्थ्यो कन्ट्याक्ट एरिया बढी हुन्थ्यो बढी कन्ट्याक्ट एरिया हुने बित्तिकै तिम्रो के हुन्छ त्यहाँनिर फ्रिक्सनल लस म्याक्सिमम हुन्थ्यो हो त्यो लसलाई रिड्युस गर्नको लागि कन्ट्याक्ट एरिया घटाउनको लागि पिस्टन रिङ युज गरिएको हुन्छ त्यो बुझ है हामीले कम्पोनेन्टकै कुरा गर्दै छौं पिस्टन हेड यस्तो हुन्छ पिस्टन हेड अब यो ग्रुपमा हेर यो पाल देख्छौ होल देख्यौ नि यसमा एउटा रिङ राखिन्छ यसलाई लुब्रिकेटिङ रिङ भनेर भन्छौं ओइल लुब्रिकेटिङ रिङ यसमा लुब्रिकेन्टहरु आउँछ के यो पालबाट लुब्रिकेटिङ हो र यसको माथिपट्टि चाहिँ हाम्रो के हुन्छ फ्रिक्सन लस गर्ने चाहिँ अथवा एयर टाइट गर्ने रिङ युज भएको हुन्छ अब त्यस्तै अब पिस्टन रिङ पछि आयो कनेक्टिङ रड भनेको पिस्टन र क्र्याङ्क शाफ्टलाई कनेक्ट गर्ने स्पेशल टाइपको रड हो एकदम स्पेशल टाइपको रड हो जसको 1 इन चाहिँ पिस्टनमा एट्याच भएको हुन्छ भने जसको अदर इन चाहिँ क्र्याङ्क शाफ्टमा एट्याच हुन्छ हेर एउटा इन पिस्टनमा कनेक्ट भयो यो हो हाम्रो कनेक्टिङ रड
भने अर्को क्र्याङ्कशाफ्टमा कनेक्ट भएको हुन्छ। यसको काम भनेको ट्रान्समिट द पावर अफ कम्बसन च्याम्बर, जुन कम्बसन स्टेज हुन्छ नि, जुन कम्बसन भएको बेलामा जुन पावर जेनेरेट भएको हुन्छ त्यो पावरलाई यसले पिस्टन हुँदै पिस्टनबाट क्र्याङ्कशाफ्टमा ट्रान्सफर गर्ने काम गर्छ। कन्टिन्युअसली रेसिप्रोकेटिङ मोसनमा नै यसले चाहिँ के गरेको हुन्छ, ट्रान्सफर गर्छ। यो स्टिलबाट बनाइएको हुन्छ कनेक्टिङ रड, स्टिललाई फर्जिङ गरेर कास्टिङ गरेर बनाइएको हुन्छ। यसको सेप कुनै आई सेपमा हुन्छ, कुनै टी सेपमा हुन्छ, यस सेपमा हुन्छ, सर्कुलर सेपमा हुन्छ, हामीले यसलाई पाउँछौँ। रेक्टाङ्गुलर सेपमा पनि पाइन्छ। अब यसलाई कनेक्ट गर्नको लागि यो कनेक्टिङ रड र यो पिस्टनलाई कनेक्ट गर्नको लागि यहाँ पिस्टन पिन युज गरिएको हुन्छ। यहाँ हेर त, यहाँले सानो एउटा पोइन्ट देख्छौ नि, यसलाई हामीले पिस्टन पिन भनेर भनिन्छ। यो होल छ नि, यो होलबाट पिस्टन पिन यहाँ लगाइदिने हो के। अनि यो पिस्टन पिनले हो यहाँ, यो पिस्टन पिनले यो कनेक्टिङ रड, यो रडलाई त कनेक्टिङ रड भन्छौँ, यसलाई कनेक्ट गराउने यो हो यहाँनिर हेर। यसलाई हामीले पिस्टन पिन भनेर भनिन्छ। पिस्टन पिन भनेको जस्ट यसले चाहिँ के गर्ने हो भने त्यसलाई ओसिलेटिङ हुन दिन पर्यो। जुन तिम्रो कनेक्टिङ रड छ नि, यो चाहिँ जुन कनेक्टिङ रड छ त्यसलाई चाहिँ ओसिलेट हुन दिनु पर्यो, हल्लिन त दिनु पर्ने, यताउति मुभ हुन त दिनु पर्यो ग्रेजुअली, र त्यसलाई चाहिँ कनेक्ट पनि गर्नु पर्यो। त्यो पर्पजको लागि युज गरिएको हुन्छ। त्यसलाई पिस्टन पिन भनेर भन्छौँ है। अब आयो क्र्याङ्कशाफ्ट, पिस्टन पछि। अब क्र्याङ्कशाफ्ट भनेको मेन शाफ्ट अफ एन इन्जिन हो। हामीले इन्जिनको सबैभन्दा मेन अथवा शाफ्टलाई हामीले के भन्छौँ, क्र्याङ्कशाफ्ट भन्छौँ। यो क्र्याङ्कशाफ्ट हेर तलपट्टि लोवरको क्र्याङ्कशाफ्ट भन्छौँ। यसमा नि तलपट्टि के छ, यो हेर, यो हाम्रो क्र्याङ्कशाफ्ट हो। र यसले के गर्छ भन्दाखेरि रेसिप्रोकेटिङ जुन मोसन हो त्यो मोसनलाई रोटेरी मोसनमा कन्भर्ट गर्ने काम गर्छ। पिस्टनबाट आएको जुन पावर हो नि, पिस्टनबाट आएको पावर रेसिप्रोकेटिङ मोसनमा आउँछ। पिस्टनबाट त अप डाउन हुन्छ, यो रेसिप्रोकेटिङ मोसनमा आएको हुन्छ यो पावर। यो रेसिप्रोकेटिङ मोसनमा आएको पावरलाई रोटरी मोसनमा कन्भर्ट गर्ने काम चाहिँ क्र्याङ्कशाफ्टको हो, क्र्याङ्कशाफ्टले गर्छ। यसलाई अब मेन बेरिङहरुबाट कनेक्ट गरिएको हुन्छ हैन। अब यसको चाहिँ र यसको लास्टमा फ्लाई व्हीललाई चाहिँ एट्याच गरिएको हुन्छ। यसलाई काउन्टर ब्यालेन्स गर्नका लागि, क्र्याङ्कशाफ्टलाई काउन्टर ब्यालेन्सिङको लागि यसमा फ्लाई व्हील युज गरिएको हुन्छ। यसको लास्टमा त्यसलाई कनेक्ट गरिएको हुन्छ। र फ्लाई व्हीलको काम भनेको पनि के हो भने यसको एकदमै राम्रो इम्पोर्टेन्ट फंक्सन छ। यो भनेको फ्लाई व्हीलले चाहिँ के गर्छ भने जुन बेलामा हामीलाई पावर आवश्यक पर्छ नि, जब इनर्जी स्टोर गर्ने काम हो के। मेन भनेको फ्लाई व्हीलको मेन फंक्सन भनेको इनर्जी स्टोर गर्ने हो। पावर स्टकको बेलामा बढी भएको जुन पावर हो, इनर्जी हो, त्यो इनर्जीलाई स्टोर गर्छ। र अरु स्टकहरु जस्तै आइडल स्टक हो नि, जस्तै सक्सन स्टक हुन्छ, कम्प्रेसन स्टक हुन्छ, एग्जस्ट स्टक हुन्छ। त्यो स्टकमा चाहिँ यसले के गर्छ, पावर प्रोवाइड गर्ने अथवा सप्लाई गर्ने अथवा रिटर्न गर्ने काम गर्छ। यसलाई चाहिँ हामीले के भन्छौं, क्र्याङ्कशाफ्ट भन्छौं। किन भन्दाखेरि त्यो भएपछि युनिफर्म रोटेसनमा चाहिँ के हुन्छ, रोटेट हुन्छ के। त्यसको इनर्सियाले गर्दाखेरि, किन भन्दाखेरि त्यो त क्र्याङ्कशाफ्ट त पावर स्टकमा रोटेट हुन्छ। अनि रोटेट भइसकेपछि त्यसको छेउमा जोडेको कनेक्ट गरिएको फ्लाई व्हील पनि के हुन्छ, त्यसको इनर्सियाले गर्दाखेरि अथवा त्यसको इनर्जीले गर्दा कन्टिन्यू केही समयसम्म रोटेट हुन्छ। अनि त्यो रोटेट भएपछि त्यसले त्यही बेलामा सक्सन र कम्प्रेसन स्ट्रोक कम्प्लिट गर्छ। अनि एग्जस्ट स्ट्रोक हो, त्यो नै हो कि फ्लाई व्हीलले पावर सेभ गर्छ भनेको त्यही नै हो। अब अर्को भनेको यसमा भल्भहरु हुन्छ। हेर, भल्भ अथवा भल्भ अपरेटिङ मेकानिजम भन्छौं। इनलेट भल्भ र एक्जस्ट भल्भ हुन्छ। इनलेट भल्भ र एक्जस्ट भल्भलाई आवश्यकता अनुसार अथवा टाइम अनुसार त्यसलाई बन्द गर्ने र खोल्ने गर्नुपर्छ। जब तिम्रो कम्प्रेस के एक्जस्ट स्टकको लास्टमा पुगिन्छ,
सक्सन स्ट्रोक सुरु हुन्छ ठ्याक्क के गर्नु पर्यो त्यो बेलामा इनलेट भल्भ खुल्नु पर्यो सक्सन स्ट्रोकमा इनलेट भल्भ खुल्नु पर्यो कम्प्रेसनमा बन्द हुन पर्यो पावरमा बन्द हुन पर्यो एक्जस्टमा फेरि के हुन्छ आउटलेट भल्भ खोल्न पर्यो हो यसको लागि जुन मेकानिजम हुन्छ त्यसलाई भल्भ एन्ड भल्भ अपरेटिङ मेकानिजम भन्छ यो त टाइम गियर हुन्छ यसमा पनि टाइम गियर प्रोवाइड गरिएको हुन्छ यसमा गियर सिस्टम हुन्छ कम्बिनेसन अफ गियरहरु युज गरिएको हुन्छ र एउटा गियर चाहिँ क्र्याङ्क शाफ्टमा कनेक्ट गरिएको हुन्छ है एउटा गियर चाहिँ केम शाफ्टमा कनेक्ट हुन्छ अनि आवश्यकता अनुसार बीचमा चाहिँ के गरिएको हुन्छ भने अरु गियरहरु चाहिँ युज गरिएको हुन्छ र त्यो गियरले के गर्छ भने टाइमिङ मिलाउने काम गर्छ के तिम्रो क्र्याङ्क शाफ्ट कति रोटेट हुँदाखेरि केम शाफ्टलाई रोटेट गराउने कति रोटेसन गराउने भन्ने कुराहरु यसमा डिटरमाइन हुन्छ त्यसलाई चाहिँ भल्भ एन्ड भल्भ अपरेटिङ मेकानिजम भन्छौं त्यसपछि केम एन्ड केम शाफ्ट भन्ने छ केम एन्ड केम शाफ्ट हो मैले यहाँ देखाउँछु फिगरमा र यो भनेको केम एन्ड केम शाफ्ट हो ठ्याक्कै एउटा शाफ्ट हुन्छ यसमा बीचमा चाहिँ यसरी चाहिँ ओभल टाइपको सेप ओभल हुन्छ नि यो अन्डा त्यो टाइपको सेपमा हुन्छ त्यही यो पार्ट हुन्छ यो अलिकति चाहिँ सर्कुलर भन्दा नि एक्सटेन्डेड पार्टहरु हुन्छ के यो रोटेट हुँदै गर्दाखेरि जब यो पोइन्टले टच गर्छ नि त्यो भल्भलाई अनि भल्भहरु ओपन हुने बन्द हुने काम यसले गर्ने हो त्यो अनुसार हुन्छ र मैले तिमीहरुलाई यसको एउटा वर्किङ कसरी काम हुन्छ भन्ने एउटा भिडियो पनि छ त्यो भिडियो युट्युबमा पनि तिमीले हेर्न सक्छौ नत्र मैले यहाँ सर देखाइदिन नि सक्छु तिमी आफै हेर्न सक्छौ तिमीलाई म शेयर गर्दै भने त्यहाँबाट तिमीहरु हेर्न पनि सक्छौ त्यो हेर्यो भने पनि तिमीलाई यो केम शाफ्टले कसरी भल्भहरु खोल्ने बन्द गर्ने गर्दो रहेछ भन्ने कुरा क्लियर हुन्छ त्यही पनि मैले वर्किङ प्रिन्सिपल पढाउने बेलामा चाहिँ शेयर गरौँला भिडियो हो के केही छैन यति भयो यो चाहिँ केम शाफ्ट हो है भयो यो तिम्रो कनेक्टिङ रड भयो कनेक्टिङ रडको यो भयो है अब यो त सिंगल सिलिन्डर टाइपको इन्जिन नै हो यो टोटल इन्जिन हो यो इन्जिनको ब्लक जस्तो भयो यसको यो सिलिन्डर भयो यो सिलिन्डर भित्र यो तिम्रो पिस्टोन भयो यो रेड कलरको पिस्टोन रिङ भयो यो पोइन्ट भनेको तिम्रो पिस्टोन पिन भयो यहाँ तलपट्टिको यसलाई हामीले कनेक्टिङ रड भन्छौं यसलाई हामीले क्र्याङ्क शाफ्ट भन्छौं हैन यो इनलेट र एक्जस्ट भल्भहरु हुन् यो भल्भहरु भयो अब यो चाहिँ केम शाफ्ट भयो यता काठ जस्तो देखिएको छ नि यो केम शाफ्ट भयो र यहाँबाट केम शाफ्ट सँग चाहिँ यसलाई कनेक्ट गरेर यसलाई चाहिँ हामीले पावर अनुसार यसलाई चाहिँ रोटेट गराएर युज गरे हो यो सिंगल सिलिन्डर टाइपको इन्जिनको फंक्सनिङ हो बाइकहरु जस्तै के यो त रियल फिगर हो सर हजुर भन सर भल्भ अपरेटिङ एकचोटी फेरि रिपिट गर्नु अब भल्भ एन्ड भल्भ अपरेटिङ मेकानिजम भनेर भनिन्छ भल्भ एन्ड भल्भ अपरेटिङ मेकानिजममा कस्तो हुन्छ भने यो दुईवटा भल्भहरु छन् नि हेर है यसमै तिमीले यही फिगरमा नि हेर्न सक्छौ यहाँ स्केच गर्ने नमिल्ने यही फिगरमा नि हेर्न सक्छौ तिमी यहाँ हेर त दुईवटा भल्भहरु छन् एउटा इनलेट भल्भ छ एउटा एक्जस्ट भल्भ हो यो भनेको यो इनलेट भल्भ र एक्जस्ट भल्भलाई खोल्नको लागि तिम्रो यो जुन मेन शाफ्ट हो यो मेन शाफ्ट र यो केम शाफ्ट यो क्र्याङ्क शाफ्ट भयो मेन शाफ्ट भनेको क्र्याङ्क शाफ्ट भयो यो भनेको केम शाफ्ट भयो यो क्र्याङ्क शाफ्ट र यो चाहिँ केम शाफ्टलाई के गरिएको छ कनेक्ट गरिएको छ अब यो कनेक्ट गर्दाखेरि यसमा चाहिँ हामीले टाइमिङ गियर भनेर भन्छौं है गियरहरु युज गरिएको हुन्छ र यसको साइज यसको भन्दा यसको साइज चाहिँ ठूलो हुन्छ किन भन्दाखेरि यो धेरै रोटेट हुँदाखेरि यो चाहिँ कति रोटेटमा यसलाई कति रोटेट गराउने भन्ने कुरा नै यसले मेन्टेन गर्ने काम गर्छ त्यो अनुसार अब तिम्रो जब यो केम शाफ्ट छ केम शाफ्ट रोटेट हुँदै गयो र यो केम शाफ्टको जुन अलिकति लार्ज तिरको चाहिँ लेन्थ तिरको पार्टले जब यो भल्भलाई टच गर्यो यो भल्भलाई यसले माथि ढकालेपछि तिम्रो भल्भ खुल्यो हो त्यो बेलामा यो भल्भ के छ तलतिर पर्या यो केम अब यो पनि एकछिनपछि रोटेट हुँदै छ नि त यो तल जान्छ अनि यो भल्भ पनि तल जान्छ अनि एकछिनपछि फेरि के हुन्छ यो केमको यो चुच्चो घुमेर यो माथि आइपुग्छ अनि यसले यसलाई माथि ढकाल्दिन्छ फेरि यो भल्भ खुल्छ के एकपछि अर्को घरि इनलेट घरि एक्जस्ट टाइमिङ अनुसार बन्द हुने र खुल्ने काम हुन्छ त्यसलाई भल्भ एन्ड भल्भ अपरेटिङ मेकानिजम भन्छ यसमा मेनली युज हुने भनेको केम शाफ्ट युज हुन्छ केम शाफ्ट यसमा युज भएको हुन्छ
पुश रडहरु रकरामहरु पनि युज भएको हुन्छ नि त्यसलाई टाइमलाई यो पुश रडहरु हुन्छ यसलाई यो पुश रडहरु हो रकरामहरु हो यसको पछि एउटा भिडियोमा पनि म तिमीलाई देखाउँछु क्लियरली है पछि कन्सेप्ट चाहिँ ल अब भन त अहिले हामीले इलेक्ट्रिकल सित त पुरै गरे हैनौ इलेक्ट्रिकलको त पावर जेनेरेसन सिस्टम देखि लिएर अरु कुराहरु पनि फरक हुन्छ हेर अब त्यहाँनिर चाहिँ अब उले पावरको लागि अब दिने हैन अन्त त्यसले चाहिँ कम्बसन गरौ पावर जेनेरेट कसरी गराउने कसरी अपडेट गर्ने भन्ने कुरा त्यस भित्र त्यसरी कम्बसन भएर आगो बलेर हिट जेनेरेट भएर चाहिँ अगाडि आउँदैन इलेक्ट्रिकहरुमा त त्यसले चाहिँ के गर्छ भने करेन्ट त्यहाँ भित्रको त्यो चाहिँ कोहरुको बीचमा कोइलहरु युज गरेको हुन्छ त्यसको चाहिँ प्राइमरी र सेकेन्डरी कोइलहरुको बीचबाट गरेर जेनेरेट हुने हो हेर्दा इलेक्ट्रिक गाडीले धुवा निकालेको देख्छौ तिमीहरुले अनि त्यहाँ कम्बसन हुँदैन त्यो प्रोसेस आर्क्यो हामी यहाँनिर के छ भन्दाखेरि हामीले इन्जिनको बारेमा जस्ट हामीले इन्टरनल कम्बसन इन्जिनको बारेमा मात्रै हामीले पढ्नु पर्ने भएको हुनाले हामीले इलेक्ट्रिक इन्जिनहरुको बारेमा हामीले पढ्दैनौं बुझ्यौ नि हामी एउटा अनि अर्को भनेको चाहिँ के छ भने अहिले हामीले मेनली चाहिँ हामीले धेरै जसो मेकानिकल पावर नै बढी युज भएको हुन्छ एग्रिकल्चरमा हाम्रो यहाँ चाहिँ है किन भन्दाखेरि हामी अहिले भर्खरै इलेक्ट्रिक टाइपको गाडीहरु ट्र्याक्टरहरु त छैन हामीले जति भने पनि ट्र्याक्टरमा त त्यही मोबिलै हाल्ने हो के त्यही डिजेलै हाल्ने हो त्यही पेट्रोलै हाल्ने टाइपकै ट्र्याक्टरहरु पावर टिलरहरु मिनी टिलरहरु अथवा एग्रिकल्चर इक्विपमेन्टहरु हामीले युज गरेका छौं ठुलठुलो इन्डस्ट्रीजहरुमा इलेक्ट्रिसिटी युज भएको छ तर हाम्रो एग्रिकल्चरको सिम्पल अपरेसनहरुमा त हामीले मेकानिकल पावर नै युज हुन्छ नि त केले त्यही भएको हुनाले गर्दाखेरि हामी मेकानिकल पावरको बारेमा मात्रै र त्यो मेकानिकल भित्रको पनि इन्टरनल कम्बसनबाट आउने आईसी इन्जिनको बारेमा मात्रै पढ्या हो त्यही भएर त्यो कुराहरु चाहिँ यसमा आउँदैन है इलेक्ट्रिकलको कुरा त यसमा कतै कभर हुन्न हामी छुट्टै इन्जिन अब उसको पावर कसरी जेनेरेट हुन्छ गाडी कसरी चल्छ र अटोमोबाइलतिर पढेको भए हैन त्यतिखेर बल्ल आउँथ्यो होला ती कुराहरु त्यो पढ्नु पर्दैन हामीले यहाँ आउँदैन अब इन्ट्रेस्ट भयो भने युट्युब सिट्युब हेरेर यसो हेर हैन अब माथि त्यसमा नजाऊ सर हजुर अब भन क्र्याङ्कशाफ्टको फंक्सन भन्दिनु न एकताल फेरि एक्चुअली केमको काम भनेको भल्भ ओपन र क्लोज गर्ने काम मात्रै हो केम शाफ्टले भल्भलाई टाइम अनुसार बन्द गर्ने र खोल्ने काम गर्छ यो फिगरमा तिमीले यहाँ माथिपट्टि देख्न सक्छौ यहाँनिर केम छ त्यति भयो अनि अर्को क्वेशन कसले भन्दै थियो भन त क्र्याङ्कशाफ्टको फंक्सन क्र्याङ्कशाफ्टको मेन फंक्सन भनेको त यो त मेन शाफ्ट हो जसले इन्जिनबाट आएको जुन पावर हो नि इन्जिनबाट पिस्टनबाट आएको जुन पावर हो त्यो पावरलाई कनेक्टिङ रडले क्र्याङ्कशाफ्ट सम्म लिएर आउँछ त्यो पावरलाई क्र्याङ्कशाफ्टले रिसिभ गर्छ रिसिभ गर्दाखेरि त्यसले कुन पोजिसनमा रिसिभ गरेको हुन्छ रेसिप्रोकेटिङ मोसनमा किनकि पिस्टन त रेसिप्रोकेटिङ मोसनमा मुभ भएर आएको हुन्छ नि त त्यो पावर त हो त्यो पावरलाई यसले के गर्छ रोटरी मोसनमा कन्भर्ट गर्ने काम गर्छ त्यो कन्भर्ट गर्छ त्यहाँबाट त्यसले पावर ट्रान्सफर गरिदिन्छ सिधै त्यो क्र्याङ्कशाफ्टको काम अब त्यहाँबाट पावर ट्रान्सफर भएर जान्छ नि उतातिर अरु सिस्टम त हामीले पढ्न बाँकी नै छ पछि पढ्छौं हामी त्यो कुराहरु नि अन्त इन्जिन हो इन्जिन पछि के हुन्छ भन्ने कुरा नि पढ्न बाँकी छ हामी पढिन्छ जस्ट क्र्याङ्कशाफ्टको अहिले मेन फंक्सन भनेको नै के हो यो चाहिँ क्र्याङ्कशाफ्ट भनेको मेन शाफ्ट हो जसले रेसिप्रोकेटिङ मोसन पिस्टनबाट आएको रेसिप्रोकेटिङ मोसनलाई रोटरी मोसनमा कन्भर्ट गराउने काम गर्छ ओके ल अब आज हामी थोरै पेट्रोल एन्ड डिजेल इन्जिन थोरै पेट्रोल इन्जिन र डिजेल इन्जिनको बारेमा कुरा गरौँ पेट्रोल इन्जिन र डिजेल इन्जिन यो आखिर फ्युल युजको आधारमा फ्युलमा यदि पेट्रोललाई युज गर्यौं भने त्यसलाई पेट्रोल इन्जिन भनिन्छ यदि हामीले फ्युलको रूपमा डिजेललाई युज गरियो भने त्यो डिजेल इन्जिन हो पेट्रोल इन्जिन भन्ने बित्तिकै पेट्रोल इन्जिनमा कार्बोरेटर र स्पार्क प्लग युज गरिन्छ भने डिजेल इन्जिनमा जस्ट फ्युल इन्जेक्टर र पम्प युज गरिएको हुन्छ है अब पेट्रोल इन्जिनले के गर्छ भने एयर र फ्युलको लाई नै मिक्स गर्छ र रिक्वायर प्रोपोर्सन मिलाएर इन्जिन भित्र पठाउने काम गर्छ पेट्रोल इन्जिनमा
भने डिजेल इन्जिनमा के गर्छ भने सुरुमा एयर मात्रै पास हुन्छ, त्यसलाई हामीले कम्प्रेस गर्छौं। कम्प्रेस गरिसकेपछि कम्प्रेसन स्ट्रोकको लास्टमा के गर्छौं हामीले बल्ल फ्युल इन्जेक्ट गर्छौं, स्पार्किङ सुरु हुन्छ अथवा कम्बसन सुरु हुन्छ। अब पावरफुल को हिसाबले हेर्यो भने पनि पेट्रोल इन्जिन भन्दा डिजेल इन्जिन बढी पावरफुल हुन्छ है। अब ए डिफरेन्समै कम्पेयर गरौँ न सजिलो र कम्प्यारिजन अफ एसआई एन्ड सीआई इन्जिन भने एसआई भनेको स्पार्क इग्निसन इन्जिन र सीआई भनेको कम्प्रेसन इग्निसन इन्जिन हो। स्पार्क इग्निसन इन्जिनमा पेट्रोल इन्जिन भित्र मैले भने ड्र अ मिक्स अफ पेट्रोल एन्ड एयर ड्युरिङ द सक्सन स्ट्रोक। सक्सन स्ट्रोकमा एयर र यसले पेट्रोल अथवा फ्युललाई मिक्स गर्छ र इन गर्छ भने डिजेल इन्जिनमा ड्र ओन्ली एयर, एयरलाई मात्रै सक्सन स्ट्रोकमा चाहिँ के गरेको हुन्छ इन गर्छ। पेट्रोल इन्जिनमा अघि नै भने मैले कार्बोरेटर युज भएको हुन्छ। कार्बोरेटरले एयर र पेट्रोललाई मिक्स गर्ने काम गर्छ र रिक्वायर प्रोपोर्सन मिलाउने काम गर्छ। जस्तै इन्जिनमा लोड अनुसार स्पिड अनुसार एयर फ्युल को रेशियो मेन्टेन गर्नुपर्ने हुन्छ र त्यो मेन्टेन गर्ने काम कार्बोरेटरले गर्छ। भने सीआई इन्जिनको केसमा फ्युल इन्जेक्टर हुन्छ, त्यहाँबाट फ्युल इन्जेक्ट गरिन्छ के सरी सुरुमा चाहिँ एयर पास गरिन्छ, एयरलाई कम्प्रेस गरिन्छ र कम्प्रेसन स्ट्रोकको लास्टमा फ्युल इन्जेक्टरले के गर्छ फ्युललाई इन्जेक्ट गर्छ र त्यहाँ कम्बसन स्टार्ट हुन्छ। प्रेसर हेर, प्रेसर एट द एन्ड अफ कम्प्रेसन अबाउट 10 to 15 बार हुन्छ। पेट्रोल इन्जिनमा 10 to 12 बार मात्रै हुन्छ भने तिम्रो कम्प्रेसन इन्जिनमा अथवा डिजेल इन्जिनमा प्रेसर 50 to 75 टाइम्स बढी हुन्छ, त्यति बार हुन्छ। किन भन्दाखेरि कम्प्रेस हुने नै इग्निसन हुने नै कम्प्रेसनको कारणले गर्दाखेरि हो, त्यो भएर त्यहाँ एकदमै हाईली प्रेसर हुन्छ र यसलाई स्पार्किङ गर्नको लागि हेल्प गर्ने भनेको चार्जलाई चाहिँ पेट्रोल इन्जिनमा स्पार्क प्लगले स्पार्किङ गर्छ भने डिजेल इन्जिनमा चाहिँ फ्युल इन्जेक्टरले फ्युल इन्जेक्ट गर्छ। जतिखेर चाहिँ एकदमै हाई प्रेसरमा कम्प्रेस भएर हाई फ्युल बसेको हुन्छ त्यहाँ चाहिँ कम्प्रेसन रेशियो पनि तिम्रो पेट्रोल इन्जिनमा कम हुन्छ डिजेल इन्जिनको कम्पेयरमा। 6 to 12 हुन्छ पेट्रोल इन्जिनमा भने डिजेल इन्जिनमा 14 to 22 हुन्छ है। पेट्रोल इन्जिनलाई स्टार्ट गर्न एकदमै सजिलो हुन्छ, धेरै कम्प्रेसन रेशियो चाहिँदैन, सजिलैसँग सुरुमा नै स्टार्ट गर्न सकिन्छ। तर डिजेल इन्जिनलाई स्टार्टिङ गर्न कहिले कहिले प्रब्लम हुन्छ, एकदमै गाह्रो हुन्छ, त्यति सजिलैसँग स्टार्ट हुँदैन डिजेल इन्जिन है। अब त्यसपछि गएर एसआई सिस्टमको चाहिँ कम्प्रेसन रेशियो पनि लो हुने भयो पेट्रोल इन्जिनको के अरे डिजेल इन्जिनको कम्पेयरमा। रनिङ कस्ट हाई हुन्छ पेट्रोलको तर इनिशियल कस्ट कम हुन्छ। डिजेलको इनिशियल कस्ट हाई हुन्छ, रनिङ कस्ट कम हुन्छ, इनिशियल हाई रनिङ कस्ट कम। मेन्टेनेन्स कस्ट एकदम कम हुन्छ पेट्रोलमा, डिजेलको मेन्टेनेन्स कस्ट हाई हुन्छ। अब इफिसियन्सीको हिसाबले हेर्यो भने पेट्रोल इन्जिनको इफिसियन्सी 70% हुन्छ, अप टु 70% थर्मल इफिसियन्सी भने डिजेल इन्जिनमा अप टु अबाउट 40% हुन्छ कम्प्रेसन रेशियो के अरे सरी इफिसियन्सी। ओभर हिटिङ
पेट्रोल भन्ने बित्तिकै मैले भनेको भेहिकलहरुमा लाइट टाइपको स्कुटरहरु कारहरुमा प्राय पेट्रोल हुन्छ डिजल अलिकति हेभी टाइपको ट्रकहरु बसहरु अर्थ मुभिङ टाइपको जुन इन्जिनहरु भएको भेहिकलहरु हुन्छ त्यस्तोमा चाहिँ के हुन्छ यो चाहिँ डिजल इन्जिन युज गरिएको हुन्छ ठीक छ तिमीलाई केही छ कन्फ्युजन कम्प्यारिजन एकदम इम्पोर्टेन्ट पनि छ कम्प्यारिजन बिट्विन डिजल एन्ड पेट्रोल इन्जिन को बारेमा हामीले डिस्कस गरियो सर हामीले पेट्रोल इन्जिन र जो र भन कम्प्रेसन रेशियो भनेको के हो भन्नु न कम्प्रेसन हामीले कम्प्रेसन रेशियोको बारेमा अहिले पछि त तिमीले त्यसमा अलिकति ब्रिफली नै हामीले डिस्कस गर्छौं कम्प्रेसन रेशियोको हामीले क्याल्कुलेसनै गर्नुपर्ने हुन्छ त्यहाँबाट हामीले न्युमेरिकलमा कम्प्रेसन रेशियोको क्याल्कुलेटै गर्छौं तर अहिले तिमीले नर्मली बुझ्दाखेरि कम्प्रेसन रेशियो भनेको के हुन्छ भने इन्जिनको सिलिन्डर भित्र है हाम्रो जुन इन्जिन हुन्छ नि त्यो भित्र एउटा भोल्युमहरु हुन्छ एउटा क्लियरेन्स भोल्युम भन्ने हुन्छ अनि अर्को चाहिँ तिम्रो के हुन्छ भन्दाखेरि त्यही सक्सन भोल्युम भन्छ अथवा त्यसलाई स्टक भोल्युम भन्ने कम्प्रेसन रेशियो भनेको चाहिँ तिम्रो के हो भने क्लियरेन्स भोल्युम र टोटल भोल्युमको रेशियो हो क्लियरेन्स भोल्युम र टोटल भोल्युमको जुन रेशियो हुन्छ टोटल भोल्युम र क्लियरेन्स भोल्युमको जुन रेशियोलाई नै हामीले के भन्छौं कम्प्रेसन रेशियो भनेर भनिन्छ अब यसलाई डेफिनेसनकै टर्ममा गयो भने पिस्टन बटममा भएको बेलाको टोटल भोल्युम र पिस्टन टीडीसी मा भएको बेलाको टोटल भोल्युमको रेशियोलाई नै हामीले कम्प्रेसन रेशियो भनेर भनिन्छ कम्प्रेसन रेशियो जहिले पनि 1 भन्दा बढी हुन्छ किन भन्दा बाइ क्लियरेन्स भोल्युम हो यसको फर्मुला बुझौ पछि यसको फेरि न्युमेरिकली गर्छौ गर्न चाहिँ त्यतिखेर अझै डिस्कस गरौँला यो सिलिन्डर भित्र तिम्रो भोल्युम हुन्छ के यो पिस्टन अपमा कहाँसम्म जान्छ त्यो भन्दा माथिपट्टिको भागलाई क्लियरेन्स भोल्युम भन्छौं यो पिस्टनले अप डाउन गर्ने पुरै टोटल पार्टलाई चाहिँ हामीले यसको सक्सन अथवा स्टक भोल्युम भन्छौं के रे सरी स्टक भोल्युम भन्छौं यो टोटल भोल्युम भनेको स्टक भोल्युम र क्लियरेन्स भोल्युमलाई टोटल भोल्युम भनिन्छ टोटल भोल्युम डिवाइडेड बाइ क्लियरेन्स भोल्युमको रेशियोलाई नै हामीले कम्प्रेसन रेशियो भनेर भनिन्छ अब स्टक ल अब हामी स्टकको बारेमा कुरा गरौँ थोरै अब हेर है तिमीलाई टु स्टक फोर स्टक भन्ने कुराहरु सुनिरहेका हुन्छौ हामीले टु स्टक बाइक फोर स्टक बाइक अथवा चाहिँ टु स्टक भनेर हामी चाहिँ भन्छौं तर के हो त आखिर टु स्टक र फोर स्टक भनेको थाहा छ तिमीलाई कसैलाई थाहा छ टु स्टक भनेको के हो फोर स्टक भनेको के हो अथवा स्टक भनेको के हो भन्ने कुरा स्टक भनेको त थाहा छ होला स्टक भनेको maximum distance traveled by the piston in the cylinder in one direction हो सिलिन्डर भित्र पिस्टन कुनै एउटा डाइरेक्सन तिर मुभ हुँदै गर्दाखेरि त्यसले ट्राभल गर्ने जुन म्याक्सिमम डिस्टेन्स हो त्यसलाई हामीले स्टक भनेर भनिन्छ जस्तै यही फिगरमा हेर्यो भने यो पिस्टन यहाँ निर छ यो पिस्टन टपमा कहाँ पुग्न सक्छ सबैभन्दा बढी र बटममा सबैभन्दा तल लोअरमा कहाँसम्म आइपुग्न सक्छ त्यो दुईटाको बीचको जुन डिस्टेन्स हो त्यसलाई हामीले स्टक भन्छ कुरा गर्दै थियौ म है ल अब स्टक भनेको म्याक्सिमम डिस्टेन्स ट्राभल बाइ द पिस्टन है पिस्टनले त्यो सिलिन्डर भित्र पिस्टन द सिलिन्डर भित्र मुभ हुने हो सिलिन्डर भित्र पिस्टनले म्याक्सिमम डिस्टेन्स ट्राभल बाइ पिस्टन इन द सिलिन्डर इन वन डाइरेक्सन एउटा डाइरेक्सनमा पिस्टनले म्याक्सिमम कति डिस्टेन्स ट्राभल गर्छ त्यसलाई नै हामीले के भन्छौं स्टक भनेर भनिन्छ यदि हामीलाई साइकल कम्प्लिट हुनको लागि क्रेन्क शाफ्ट चाहिन्छ भने त्यसलाई हामीले फोर स्टक भनेर भनिन्छ अथवा
1 साइकल अप डाउन गरेर 1 पावर जेनेरेट गर्छ टु स्टक। यदि पिस्टोनले फेरि